नमस्ते। आज हामी माइक्रोसफ्ट एक्सेलमा इफ कन्डिसन कसरी लगाउने र इफ कन्डिसनको युजेस बारे सानो चर्चा गर्छौं। र माइक्रोसफ्ट एक्सेलमा इफ कन्डिसन भनेको एकदमै इम्पोर्टेन्ट र सबैभन्दा बढी युज हुने फंक्सन हो। सो आज हामी इफ कन्डिसनको बारेमा भिडियो लिएर आएका छौं। कृपया हाम्रो यो भिडियोलाई अन्तसम्म हेर्दै गर्नुहोला अनि हाम्रो यो युट्युब च्यानललाई लाइक, सब्स्क्राइब अनि भिडियोलाई शेयर पनि गरिदिनु होला। नमस्ते, म प्रतीक, तपाई हेर्दै हुनुहुन्छ युट्युब च्यानल ट्युटर प्रतीक। सुरुमा हामी सरसर्ती एउटा यसको स्टेटमेन्ट यसको सिन्ट्याक्स बारे हेरौं। इफ कन्डिसनको सिन्ट्याक्स भनेको इफ, त्यसपछि ब्राकेट अनि त्यो भन्दा तीनटा यसको खण्ड हुन्छ। पहिलो भनेको कन्डिसनको लागि, दोस्रो कन्डिसन ओके भएपछि भ्यालिड भएपछि हुने स्टेटमेन्ट ट्रु स्टेटमेन्ट र अर्को फल्स स्टेटमेन्ट हुन्छ। जस्तै यहाँ हामीले लेख्दाखेरि पनि देखाउँछ यो चीज। इफ लेखेर ब्राकेट गरेपछि लजिकल टेस्ट भनेको कन्डिसन हो र कन्डिसन जब म्याच हुन्छ तब हामी कुन चाहिँ एक्जिक्युट गर्ने त्यो स्टेटमेन्ट हामी ट्रुमा राख्छौं भ्यालुमा, र त्यसपछि यदि यो फल्स भयो भने चाहिँ हामी कुन गर्छौं त्यो चाहिँ हामी यो सेक्सनमा हाल्छौं। जस्तै एउटा सानो फाइल छ, एउटा सानो मैले रिजल्ट जस्तै मार्कसिट जस्तै सानो बनाएको छौं र हामीलाई यो चाहिँ 90 छ भने हामीले चाहिँ यो 90 भन्दा ठुलो 80 भन्दा ठुलो छ कि छैन कन्डिसन चेक गर्नु पर्यो भने हामी सानो इफ ट्राई गर्न सक्छौं। जस्तै यसको लागि इक्वल टु इफ ब्राकेट, त्यसपछि यसको यो भ्यालु ग्रेटर देन 80 छ कि छैन चेक गर्ने। छ भने 1 दिउँ, छैन भने 0 दिउँ र क्लोज गरेँ। हेर्नु त 80 भन्दा ठुलो छ 1 आयो, यदि मैले यसलाई 70 गरेँ भने 0 आयो। यसरी हामीले इफ कन्डिसनको युज गर्न सक्छौं। त्यस्तै नेस्टेड इफ कन्डिसन भनेको चाहिँ एउटा कन्डिसन चेक गरेपछि फेरि पुनः अर्को पनि कन्डिसन एउटै टाइममा दुईटा कन्डिसन चेक गर्नु पर्यो। दुईटा या चाहिँ मल्टिपल भनौँ न, नेस्टेड हामी जति नै गर्न सक्छौं। 1 अर मोर देन 1 हामी कन्डिसन चेक गर्नु पर्यो भने नेस्टेड युज गर्छौं। जस्तै हामी यसैमा फेरि चेक गरौँ। यदि चाहिँ B3 चाहिँ 80 भन्दा ठुलो छ भने 1 गर्ने, यदि ठुलो छ भने हामी फेरि अर्को कन्डिसन हामी यसैमा चेक गरौँ। जब यो कन्डिसन ओके भयो त्यसपछि नेक्स्ट फेरि कन्डिसन चेक गर्नलाई हामी जब ओके भयो भनेपछि हामी यो ट्रु को भ्यालुमा अर्को फेरि इफ कन्डिसन लगाऊ। इफ यसलाई नि हामी इफ भित्र इफ लाउनेलाई नि नेस्टिङ भन्छ र नेस्टिङ इफ लगाइरहेछौँ हामी। इफ ब्राकेट साइन्स को जुन यो C3 इज ग्रेटर देन 70 छ भने जुन म्याथको नम्बर 80 भन्दा बढी र साइन्सको नम्बर 70 भन्दा बढी छ भने चाहिँ हामी बल्ल 1 गर्छौं। चाहिँ कुनै टेक्स्ट नै राखौं, ओके भनेर गर्छौं। टेक्स्टको लागि डबल कोट्स युज गर्ने। हैन भने यदि चाहिँ 80 मात्रै छ यहाँनिर, त्यसपछिको यो फल्स भ्यालु चाहिँ हामी यो सेकेन्ड इफ कन्डिसनको भयो। यदि चाहिँ म्याथको भ्यालु चाहिँ 80 भन्दा ठुलो छ तर साइन्सको चाहिँ 80 भन्दा 70 भन्दा ठुलो छैन भने नो साइन्स भनेर दिउँ। नो साइन्स भनेर एउटा चाहिँ हामीले जस्ट डिस्प्लेको लागि टेक्स्ट मैले यसरी दिएँ र यो कन्डिसन सक्यो। त्यसपछि आएर कमा दिएपछि यो हाम्रो फर्स्ट इफको फल्स भ्यालुको भ्यालुमा छौँ हामी। यसमा चाहिँ यदि चाहिँ यो साइन्सको भ्यालु 80 फेल भयो भने के गर्ने, यहाँनिर नो म्याथको भ्यालु जुन हामीले पहिला B3 को चेक गरेको थियौँ, यो B3 भनेको म्याथको भ्यालु 80 भन्दा सानो छ भने नो म्याथ भनेर मेसेज चाहिँ जुन हाम्रो सेलमा चाहिँ रिजल्ट आउने गरौँ। जस्तै अहिले हेर्नु होला नो म्याथ किनभने यो 80 भन्दा सानो छ। यो जब यो कन्डिसन नै फेल भएपछि यो बिचको थ्रु हामीले चेक हुँदैन, सिधै यसको फल्स मात्र जान्छ। यो कन्डिसन जब 80 भन्दा बढी हुन्छ ओके हुन्छ तब बल्ल अर्को कन्डिसन चेक हुन्छ। अब त्यसको लागि 90 गरौँ। पहिलो कन्डिसन 80 भन्दा ठुलो ठिक छ, त्यसपछि दोस्रो कन्डिसन साइन्स पनि 70 भन्दा बढी छ भने के हुन्छ, ओके आउँछ। यदि चाहिँ यो कन्डिसन म्याच भयो
यति भन्दा ठुलो, यो चाहिँ 70 भन्दा कम भएको भए के आउनु पर्ने हो? नो साइन्स। यो पनि टेस्ट गरौँ। यसलाई 60 गरिदिउँ, नो साइन्स। यसरी हामीले नेस्टेड इफको पनि युज गर्न सक्छौँ। त्यस्तै हामीले इफ कन्डिसनमा धेरै जस्तो युज हुने दुईटा फङ्सन छ, अर र एन्ड फङ्सन। अर भनेको चाहिँ विभिन्न केसहरूमध्ये हामीले धेरैवटा केसहरूमध्ये जस्तै अहिलेलाई 5वटा केस, एउटा सब्जेक्ट 5वटा केस भनौँ यसलाई। यो केसहरूमध्ये कुनै एउटा केस म्याच भयो भने पनि यसको ट्रु स्टेटमेन्ट एक्जिक्युट गर्नको लागि चाहिँ अर युज हुन्छ भने 5वटा जति छ केस सबै नै जब भ्यालिड हुन्छ तब मात्रै ट्रु स्टेटमेन्ट चाहिँ एक्जिक्युट गर्नलाई चाहिँ एन्ड फङ्सन युज हुन्छ। जस्तै हामीले यसमा एउटा मार्कसिटको केसमा के हुन्छ भन्दाखेरि यो सब्जेक्टहरूमध्ये कुनै एउटामा मात्रै 40 भन्दा कम आयो भने त्यो फेल हुन्छ र यो कन्डिसन हामी अर फङ्सन युज गरेर गर्छौँ। यसको लागि चेक गरौँ। जस्तै रिमार्कमा हामीलाई यो सबैमा 40 भन्दा कम छ कि छैन चेक गरौँ। छ भने त्यो फेल हुन्छ, छैन भने बल्ल पास हुन्छ। यसको लागि हामीले इफ कन्डिसन र त्यसपछि इफ भित्र अर फङ्सन लगाउँछौँ र अर फङ्सनभित्र यो यसरी 40 भन्दा कम छ कि छैन 5वटा सब्जेक्ट चेक हुन्छ। यदि कुनै एउटा मात्र पनि यो कुनै एउटा मात्रै पनि 40 भन्दा कम छ भने त्यो के हुन्छ? फेल हुन्छ। र त्यस्तो कुनै छैन भने पास हुन्छ। यसरी गरौँ। अहिले जस्तै सबै सब्जेक्टमा 40 प्लस छ, यसलाई 35 गरिदिउँ, फेल आयो। यसलाई पनि जस्तै अब फेरि यति दिउँ, पास आउँछ। जस्तै हरेकमा काम गर्छ, यसमा गरेँ, यो पनि चेक गऱ्यो, फेल भयो, 90 दिए, पास भयो। यसरी अर फङ्सनको हामीले युज गर्न सक्छौँ। र एन्ड फङ्सन भनेको चाहिँ कसरी युज गर्ने भन्दाखेरि यो सबैमध्ये कुनै सबै कन्डिसन म्याच भयो भने मात्र त्यो चाहिँ ट्रु स्टेटमेन्ट एक्जिक्युट हुने कन्डिसन। जस्तै हामीले अर्को के युज गर्न सक्छौँ भने जस्तै एउटा टोटल यसमा निकालौँ। यसमा हामी टोटल पर्सेन्टेज निकालौँ। एउटा पर्सेन्टेज निकालौँ। पर्सेन्टेज चाहिँ हामी के गरेर निकालौँ भने सम गरौँ। यतिको समलाई डिभाइड बाई यसको टोटल 100 मार्क्स फुल मार्क्सको हिसाबले गरेर गर्दाखेरि 80% आएको छ। र हामीले अब चाहिँ पास भएको छ र यसको पर्सेन्ट पनि 80 भन्दा बढी छ भने बल्ल एक्सलेन्ट भनेर कुनै रिमार्क दिनु पर्यो भने यसलाई चाहिँ त्यो चिजको लागि दुईटै कन्डिसन चेन्ज गर्नु पर्दाखेरि हामी एउटा टेस्ट गरौँ। इफ एन्ड युज गरौँ। अब एन्डमा यो सेलमा पास भन्ने हुनु पर्यो र अर्को केस यस सेल चाहिँ ग्रेटर देन 80 जब चाहिँ यसमा पास हुनु पर्यो र यसमा चाहिँ 80 प्लस भयो भने मात्रै दुईटै म्याच भयो भने मात्रै यहाँ समथिङ हामी जस्तै के एक्जिक्युट गरौँ, कमा दिउँ। यो दुईटै ओके भएपछि ट्रु हुन्छ। यहाँनिर चाहिँ गुड भनेर दिउँ भने यदि म्याच भएन भने सरी भनिदिउँ। अब हेर्नु होला, यहाँ पास छ, यहाँ 80 प्लस त गुड आयो। यदि हामीले यसलाई फेल गराइदिउँ, फेल गर्न साथ उसले यो र यो म्याच भने यो त यो जस्तै यसलाई पनि 90 गरिदिउँ। दुइटै अहिले कन्डिसन यो पनि म्याच भएन र एउटा मात्र भए पनि जस्तै यसलाई पनि 90 गऱ्यो भने प्लस आयो तर यो म्याच भएन। हेर्नु त अघिको अर कन्डिसनमा जस्तै यहाँ 80 भन्दा ठुलो हुनासाथ गुड आउनु पर्ने थियो अर भएको भए, किन भन्दाखेरि यहाँ यो एउटा कन्डिसन चाहिँ ट्रु भयो, यो फेल भयो, त्यही भएर यसमा सरी आयो। किन भन्दाखेरि हामीले एन्ड लगाएका छौँ र एन्डमा दुईटै कन्डिसन हुनुपर्छ, ओके हुनुपर्छ। यो मात्र भएर नि भएन, यो मात्र भएर नि भएन। अब हामीले यसलाई पनि 40 दिएपछि जब पास हुन्छ र 80 प्लस हुन्छ तब गुड आयो। अब पास छ तर 80% आएन भने हेर्नु त सरी नै आयो।
यसरी चाहिँ एन्डले चाहिँ दुईटै कन्डिसन ओके भएपछि मात्रै ट्रु स्टेटमेन्ट एक्जिक्युट गर्छ र अरले चाहिँ दिएको कन्डिसनहरूमध्ये केसेसहरूमध्ये कुनै एउटा मात्र भए पनि त्यसले चाहिँ एक्जिक्युट गर्छ। यसरी हामीले इफको आफ्नो आवश्यकता अनुसार कुनै पनि फर्मेट बनाउँदाखेरि कुनै पनि एक्सेलमा कुनै फर्मुला लगाएर कुनै तपाईँ फर्मेट बनाउँदै हुनुहुन्छ भने धेरै नै युजफुल हुन्छ र मोस्टली अर र एन्ड फङ्सन पनि धेरै युजफुल हुन्छ। तपाईलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो कृपया हामीलाई कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला। आगामी भिडियोमा फेरि यस्तै नयाँ र विशेष इम्पोर्टेन्ट चिजहरू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोला। नमस्ते।